शुभ नारायण थापा मेरो नाम तपाईहरुको यस आजको युएमा आएर पहिलो प्रोग्राम मैले आज देख्न पाए खुशी पनि लागेको छ। एउटा नेपाली समाज कुनै जात कुनै वेशभूषा केही पनि जोडिएको नजोडिएको एउटा समाज मितेरी समाज युए त्यो पनि अनलाइनमा म हिजो आबुधाबीबाट यहाँ आएँ। आज तपाईँहरूको माझमा उभिएको छु है। धेरै राम्रो मान्छेहरू हुनुहुन्छ म नराम्रो भए पनि राम्रो मान्छेहरू देख्न पाएको छु। त्यसै गरी यस संस्थाका संस्थापक जुन यस मितेरी समाज युवै राख्नु भएको छ उहाँलाई दर्शन नमस्कार। त्यसै गरी यसमा रहनुहुने तपाईँ सम्पूर्ण मेम्बरलाई फेरि पनि नमस्कार गर्न चाहन्छु। र यसको जुन लक्ष्य मैले यहाँ आएर थाहा पाएँ मितेरी समाज युवैको लक्ष्य के त तपाईँहरूले बुझ्नु भएको छ। यत्रो अघिसम्म यहाँ साथीहरू कराइराख्नु भएको छ मैले देखिरहेको छु सबैजनाको ध्यान टिभीमा छ यो हो कि होइन भन्नुहोस् त। धेरै हाम्रो निकै हाम्रा दिदीबहिनी मिठो हाँस्नुहुन्छ मिठो बोल्नुहुन्छ होइन र त्यसै गरी टाढाबाट पाल्नु भएको छ आदरणीय दिदीज्यू तपाईँलाई पनि दर्शन गर्न चाहे यहाँ आएर तपाईँहरूको माझमा देख्न बोल्न पाएँ र कसैलाई पनि थाहा छैन कि नारायण थापा भनेको होइन त युट्युबमा हाल्नुभयो भने पक्कै पनि देख्न सक्नुहुनेछ। योभन्दा पनि विशेष आजको यस मितेरी समाज युएको माझमा तपाईँहरूको अगाडि एक मिनटको समय मैले म आफैले भनेर पाएको छु त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु समय दिनुभएकोमा अध्यक्षज्यू लगायत यस मितेरी समाज युएका सम्पूर्ण युनिटलाई। र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु आजको दिनदेखि यस मितेरी समाजमा म पनि रहनेछु यो अवगत गराउन पनि चाहन्छु। र भोलिका दिनमा जुन आजको उद्देश्य मितेरी समाजले बोकेको छ तपाईँ सम्पूर्णको लागि अघि नै पनि भन्नुभयो तपाईँहरू यस समाजमा हुनुहुन्छ मलाई त्यति त नाम थाहा भएन एकजना सरले कुरा गर्दै हुनुहुन्थ्यो तपाईँ पक्कै पनि हरेक मान्छेलाई समस्या हुन्छ होइन र जतिसुकै काम गरे पनि जतिसुकै काम नगरे पनि सुख पक्कै पनि पाइँदैन विदेशमा छौँ होइन र सकेसम्म आफूमा भएका अलिकति अनुभवहरू नलचाइकन यस समाजभित्र रहेर र अन्य साथीहरूलाई पनि यस समाजमा ल्याएर अझै अग्रसर हुनमा तपाईँहरूले हात र साथ मिलाउनु भयो भने पक्कै पनि मितेरी समाज युवै भोलिका दिनमा दुबईमा मात्रै यो युवैमा मात्रै नभएर अन्य मुलुकहरूमा तपाईँ हामी दाजुभाइ तथा दिदीबहिनी जति पनि विदेशमा छौँ सम्पूर्णको लागि एउटा चिनारी बन्न सकोस् तपाईँहरूले यतिमा यसमा साथ दिनुभयो भने पक्कै पनि अवश्य यसको सब जुन चाहना हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि भोकेको छ त्यसमा पक्कै पनि सफल हुने नै छ। खासै मैले टाइम त एक मिनटको लिएको थिएँ दुई मिनटै कटेछु सर होइन र पक्कै पनि तितो मिठो जस्तो भए पनि बोलियो गाह्रो नमान्नु होला। फेरि आगामी दिनहरूमा पक्कै पनि तपाईँहरूको माझमा यसरी नै बोल्न पाऊँ तपाईँहरूकै अगाडि अझै नयाँ कुराहरू लिएर आउन पाऊँ एउटा अनुरोध हामी परदेश जीवन जति पनि बिताइरहेका छौँ फ्राइडे पक्कै पनि कतिलाई होला होइन र पक्कै पनि भएको छ कसैलाई होला छुट्टी होला आनन्द हाँस्नु भएको छ पटना पाइ छोरा मान्छेको चाहिँ कोही जानुपर्छ के तेरो टाउको उहाँ गेटै बन्द गर्छ त्यस्तै हुन्छ है। भनेदेखि सबैले आफ्नो अमूल्य समय निकालेर जुन आजको यस मितेरी समाज युएको कार्यक्रममा उपस्थित भइदिनु भएको छ तपाईँ सम्पूर्णलाई मेरो तर्फबाट फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यति भन्दै तपाईँहरूको माझमा फेरि पनि उपस्थित हुने छु भनेर वाचा पनि गर्न चाहन्छु र आगामी दानमा आगामी दिनहरूमा दान भन्न आएछ है हाड नभएको जिउ खुस्किहाल्छ कि त्यसको के गर्नु अलिकति हाँसो रमाइलो पनि लिएर आउनेछु आज फागुनको महिना यो फागुन हुँदैछ फागुन पक्कै पनि फागुनको यो होलीको बेलामा म गङ्गोमा एउटा प्रोग्राम गरिरहेको थिएँ थोरै अलिकति एक मिनट लिउँछु कि सिधौँ एक मिनट लिउँ है बलजस्ती भयो नि मैले बलात्कार गरेर भयो नि लिएँ है यहाँसम्म होइन अनि यो फागुन कतिले चिन्नुहुन्छ यो आई लभ यु भन्ने गीत छ नि भद्रगल त चिन्नुहुन्छ सबैले ल भद्रगल थाहा हुने मान्छे उठाउनु त भद्रगल त सबैलाई थाहा होला कसैलाई पनि थाहा हुन्छ
सुन्नु भएको रहेछ। अनि गङ्गाबुबा प्रोग्राम थियो, त्यतिखेर मैले दुईवटा मेरो आफ्नै गीत गाएको थिएँ, हामी भद्रकोली युनिट सम्पूर्णले गरेको थियौँ, गङ्गाबु र अनि वसन्तधाराको प्रोग्राममा, ए फागुनको होली एक वर्ष भयो। र त्यसपछि त्यहाँको प्रोग्राम सिद्ध्याएपछि म भैरव पुगेँ। भैरव कसलाई थाहा छ? भैरवतिर कोही हुनुहुन्छ? भैरव सबै भैरव यता निर्लाताले हामी यस्तै भोते तपाईँ रिसाएको त्यत्रो भए नरिसाउनु होस् ए त्यही भरिसाउनु भएको छ हाम्रै भैरवै हुनुहुन्छ। मेरो उहाँ उद्घोषक मैले टाइम दिइदिएँ कार्यक्रम गर्न पुगेको त्यहाँ यादव कोही हुनुहुन्छ? यहाँ यादव कोही नै हुनुहुन्न है, भए पनि केही भएन। अनि ए तपाईँ यादवै हो? अनि त्यसपछि त्यहाँ चाहिँ यो कार्यक्रम गर्ने कारणमा के भयो भने नारायणजी रामकृष्ण ढकाल हाम्रो हाम्रो कलाकार तपाईँहरूलाई थाहा छ, बिहान उठ्ने बित्तिकै हिमालय देख्न